तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो फुल हेर्नु होला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब र बेल आइकन अल थिच्न नभुल्नु होला साथीहरु। अब जाउँ एडिटिङ तर्फ। काइनास्तरमा आइसकेपछि यस्तो आउँछ अनि 96 को चुज गर्नुस् अनि नेक्स्ट गर्नुस् साथीहरु। नेक्स्ट गरिसकेपछि ब्याकग्राउन्ड चुज गर्ने आउँछ। कुन ब्याकग्राउन्ड हाल्न चाहनुहुन्छ त्यो ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुस् अनि इमेजमा जानुस्। इमेजमा जानुस् साथीहरु। इमेजमा गइसकेपछि म आज व्हाइट ब्याकग्राउन्ड चुज गरेर देखाउँछु अनि यसको लेयर बनाउनुस्। कतिसम्म बनाउन चाहन्छ भिडियो त्यो अनुसार बनाउनुस्। म यति राख्छु अनि राखिसकेपछि फेरि लेयरमा जानुस्। लेयरमा गइसकेपछि मिडियामा जानुस् साथीहरु। मिडियामा गइसकेपछि फेरि ब्याकग्राउन्ड इमेज चुज गर्नुस् साथीहरु। कुन ब्याकग्राउन्ड इमेज हाल्न चाहन्छ त्यो म हाल्ने देखाउँछु यो। अनि यसलाई पनि त्यही हिसाबले बनाउनुस्। जति छ त्यति गराउनुस् अनि यो फोटोलाई पनि फुल स्क्रिन गराउनुस् साथीहरु। यसलाई यसरी दुईटा हातले यसरी सार्नुस् अनि यसरी मिलाउनुस्। आफ्नो हिसाबले मिलाउनुस् अनि अरु जुम गरेर गराउँछु म साथीहरु। अरु जुम गर्नुस् यसरी गरिसकेपछि यति राखेपछि अब ओके हुन्छ यसलाई हैन। यति राखेपछि ओके अब ओके गर्नुस्। फेरि लेयरमा जानुस्। लेयरमा गइसकेपछि मिडियामा जानुस् साथीहरु। मिडियामा गइसकेपछि अब फोटो चुज गर्नुस्। कुन फोटो हाल्न चाहन्छ त्यो फोटोलाई चुज गर्नुस्। म एउटा सिलेक्ट गरेर देखाउँछु यो सिलेक्ट गरे अनि यसरी यसलाई पनि ठुलो गराउनुस् साथीहरु। जति बनाउन चाहन्छ त्यति यो ठुलो गराउनुस्। गराइसकेपछि यसलाई पनि हैन राम्रोसँग मिलाउनुस्। यसरी गाह्रो छ अलि मिलाउने। राम्रोसँग मिलाउनुस् यसरी हैन। अलि भइरहेछ नि यार साथीहरु। यसरी मिलाउनुस् एकदम राम्रोसँग। मिलाइसकेपछि यसलाई क्रपिङ गर्नुपर्छ साथीहरु। यसलाई अरे मिलिरहेछ छैन। क्रपिङ गर्नुपर्छ। क्रपिङमा जाउँ अनि मार्क्स अन गरौँ साथीहरु। मार्क्स अन गरौँ। गरिसकेपछि यो तलको देखाइरहेछ यसलाई हल्का मिलाउनुस् यसरी मिलाउनुस्। त्यहाँ फोटो हेरेर त्यो फोटो हेर्नुस् र यसरी मिलाउनुस् अनि यसरी म कति राखौं भने यति राख्छु सायद। यति राखौं अनि यस्तो भइसकेपछि ओके गर्नुस्। ओके भइसकेपछि साथीहरु म यो लेयरलाई पनि त्यही हिसाबले बढाउँछु अनि यति भइसकेपछि यो ओके भयो। ओके भइसकेपछि अब यसमा के राख्न चाहन्छ भने फुल राख्नुस्। मिडियामा जानुस् अनि फेरि मिडियामा जानुस् अनि फेरि चुज गर्नुस् कहाँ राख्नु भएको छ मेटेरियल त्यसलाई चुज गर्नुस् साथीहरु। म यो मेटेरियल आज हाल्दै छु यसमा। यसरी यसलाई पनि ठुलो बनाइसकेपछि यसरी मिलाउनुस् हैन। कुन हिसाबले मिलाउन चाहन्छ यसलाई यसरी मिलाउनुस् अनि यसलाई केमा जानुस् भनेपछि माथि गराउनुस्। ब्लेडिङमा जानुस्। यसलाई ब्लेडिङमा गइसकेपछि म ओभरलेयर गराउनुस् हैन। यसरी ओभरलेयर गराउनुस् अनि यसलाई पनि ड्युरेसन बढाउनुस्। जति छ त्यति नै यसलाई पनि बढाउनुस्। बढाइसकेपछि साथीहरु अब यसलाई यसरी सार्नुस्। यता सार्नुस् हैन। यता सारिसकेपछि माथि गराउनुस्। माथि गराइसकेपछि यसमा यो किमा जानुस् साथीहरु। यो किमा जानुस् हैन। अनि यसलाई लास्ट गराउनुस् अनि यसलाई कि प्लस गर्नुस्। गरिसकेपछि यसरी सार्नुस्। यसलाई पनि यसरी चारवटा यसमा कि हाल्नुपर्छ साथीहरु अनि यति गराउनुस्। यति गराइसकेपछि साथीहरु त्यो ब्याकग्राउन्ड फोटोलाई कसरी मिलाउन चाहन्छ त्यो हिसाबले गराउनुस्। यसरी म गराउँदै छु हेर्नुस्। यो भयो हैन। यो भयो अनि यता गराउनुस्। यतिमा राख्नुस् हैन। यतिमा राखिसकेपछि यता सार्नुस्। त्यसलाई फेरि यता सार्नुस् अनि यो भयो हैन। यो अनि ओके भयो साथीहरु। यो ओके भयो। यो भइसकेपछि अब यता सार्नुस् एकचोटी हैन। यता सार्नुस् अनि यसरी एकचोटी प्लेयर गरेर हेरौँ साथीहरु कस्तो देखिन्छ हेर्नुस्। आइराछ हैन। एकदम राम्रो छ साथीहरु। यसरी आइराछ अनि यता गराउनुस्। गराइसकेपछि अब त्यो अघि नै राखेको फुललाई पनि यस्तै बनाउनु पर्छ साथीहरु हैन। यसमा यसरी गराउनुस् अनि यस लास्टमा पनि प्लस गर्नुस्। यसलाई प्लस की गर्नुस्। गरिसकेपछि अब यसलाई सार्नुस् यसरी हैन। यसरी सार्नुस् अनि फेरि यसलाई यति राख्नुस्। नराख्दा नि हुन्छ अनि सोलो आउँछ साथीहरु। यसलाई यो सोलो हुन्छ हैन। ठाउँ राख्दा अलि स्पिड आउँछ के त्यही भएर यसलाई अलि सोलो राख्नुस्। अनि डुप्लिकेटमा जानुस् साथीहरु। डुप्लिकेटमा गइसकेपछि यसलाई माथि गराउनुस्। माथिबाट यसरी मिलाउनुस् माथि हैन। माथि मिलाउनुस्। मिलाइसकेपछि यसलाई यसमा जानुस् अनि यसमा गइसकेपछि यसलाई उल्टो गराउनुस्। उल्टो भयो हैन अनि आफ्नो हिसाबले मिलाउनुस् साथीहरु। यसलाई मिलाउनुस् यसरी मिलाउनुस् हैन। अनि यसलाई पनि त्यही हिसाबले के गराउनुस् साथीहरु। यसरी मिलाएर यसलाई पनि के गर्नुस् हैन। यसरी मिलाउनुस्। यसरी यति राख्नुस् हैन।
यति राखिसकेपछि यसलाई लास्ट जानुस् अनि यसलाई म माइनस गरिदिउँ अनि यसलाई यसरी मिलाउनुस्। यसरी मिलाइसकेपछि ओके भयो। यो पनि अब रेडी भयो हैन। रेडी भइसकेपछि ओके गर्नुस् साथीहरु। ओके भयो हैन। अनि प्ले गरेर हेरौँ एकचोटि कस्तो देखिन्छ हैन साथीहरु। हेर्नुस् एकदम राम्रो देखिरहेछ हेर्नुस्। अनि यो फोटोलाई पनि त्यस्तै बनाउँछु साथीहरु। त्यस्तै कीमा जानुस्। कीमा गइसकेपछि लास्टमा जानुस्। गइसकेपछि अनि यसलाई यो इमेजलाई यसरी गराउनुस्। हल्का बढाउनुस् हैन। हल्का बढाइसकेपछि अनि हल्का यता जानुस् अनि यसलाई के गर्नुस् भनेपछि यसलाई जुम गर्नुस्। जुम हल्का राम्रोसँग हैन। के भइरहेछ यार। हल्का जुम गर्नुस् अनि फेरि हल्का यता जानुस्। हल्का यता गइसकेपछि यसलाई माइनस गर्नुस् हल्का एकचोटि। हल्का गराउनुस् साथीहरु माइनस हैन। हल्का गराउनुस्। के भइरहेछ यार। हल्का माइनस गर्नुस्। यति भयो हैन। भइसक्यो ओके गर्नुस्। ओके गइसकेपछि अब प्ले गरेर हेरौँ कस्तो देखिरहेछ। एकदम राम्रो भएछ। एक्सपोर्ट गर्नुस् अनि एक्सपोर्ट ग्यालरीमा सेभ गर्नुस् हैन। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नभुल्नुहोला साथीहरु। धन्यवाद।